Today's destination is that tower. पाल्पा जिल्ला प्रचुर मात्रामा चुनढुङ्गा रहेछ। चुनढुङ्गा यात्रा जारी छ। घाम लागिसक्यो, हिँडाइ अलि गाह्रो हुन्छ होला। बनाउनु भएको लोकल कोदोको भनेर आज चाहिँ टेस्ट गरिदिउँ भनेर आमा राइदियो। अनि आमा आफैले खानालाई बनाउनु भएको मिठो रहेछ। निन्द्रा यहाँ पनि लाग्छ, थकाइ यहाँ पनि मेटिन्छ, सपना यहाँ पनि देखिन्छन्। धेरै ठुला देखिन्नन्, जति देखिन्छन् सब पुरा पनि हुन्छन्। आनन्द जीवन छ। सबभन्दा सुखी मान्छे अहिले मैले यहीँ देखेको छु। हामी पाल्पामै छौँ अझै। एन्ड त्यो अगाडि हेर्नुहोस्, जस्ट गो बियोन्ड द्याट स्काई लाइन है। रमाइलो गाउँ छ। हिँड्दैछौँ डाँडा पाखा पखेरा। हाम्रो सहरभन्दा कति फरक छ, कति फरक छ यो जीवन। मान्छे यति खुसी छन्, दे आर सो ह्याप्पी हियर। केही चिजको पिरै छैन। लिभिङ अ लाइफ रियली लाइज हियर। बिहान उठ, फ्रेस एयर, चराचुरुङ्गीको चरचराहट, चिरचिराहट, सफा शुद्ध पानी। अन्त इम्युनिटी बढाएको छ उहाँहरूको। अन्त नेपालमा चाहिँ विभिन्न थरी डक्टरले कोले भने नि नेपालीलाई कति कारणले के लागेको छैन। कारण यही हो, बिकज they know how to live with nature. Walk starts again right from here. यो उकालो यो ठाउँले बाजु र बढी मालिकाको हल्का झल्को चाहिँ दिन खोज्दो रहेछ। यो मजाको फाँटहरू। यो मेरो टिम हो, आजको टिम 4 of us। यो ऐसेलु रहेछ। कोही मान्छेलाई ऐसेलुको रुख भन्ने सोध्थे। ऐसेलुको रुख होइन, ऐसेलुको यस्तो झाडी हुन्छ। अनि त्यसपछि हामीले खाने टिमुर भनेर चाहिँ यो रहेछ। यस्तै लेकहरूमा हुँदो रहेछ। दिस इज टिमुर। टिमुर रहेछ। बिहान मैले भनेको टावर चाहिँ यही हो। अलमोस्ट 3 घन्टा जति लाग्यो हामीलाई यहाँ आइपुग्दा। सो दिस इज द टावर, टेलिकम्युनिकेसनको टावर। त्यहाँ पुगेर अनि म तपाईँहरूलाई अर्घाखाँची, गुल्मी, पाल्पा तीनटै जिल्ला देखाउँछु। जस्ट वेट। यो अहिले हामी पाल्पा जिल्लामा छौँ। पाल्पा जिल्लाको साउने भन्ने ठाउँ। साउनेको टपमा हामी आएको बिहान। त्यही हो, त्यो सरदेवा गाउँ तल। हामी त्यहाँबाट आएको। अहिले चाहिँ हामी यो साउनेको टपमा, जहाँ चाहिँ नेपाल दूरसञ्चारको चाहिँ यो टेलिकम्युनिकेसनको टावर छ। अब यहाँबाट 3टा जिल्ला देखिन्छ। त्यो अगाडि देखिरहेको त्यो चाहिँ गुल्मी भयो। यो पाल्पा, त्यो गुल्मी। अनफर्चुनेटली बिकज अफ द हेज आई क्यानट सो यु द फेमस टुरिज्म डेस्टिनेसन विच इज समवेयर देयर। रेसुङ्गा भन्ने डाँडा छ अरे। त्यो अब अहिले आज आई डोन्ट नो
एकदम हेजी छ के भएर हो नदेखेको एनिवे तमालो लाएर अनि अब यतापट्टि चाहिँ यो नजिक देखिएको यो डाँडा चाहिँ पाल्पै रहेछ भुवन पोखरी भन्ने बियोन्ड द्याट पछाडि हल्का देखिएको ठाउँ चाहिँ अर्घाखाँची त्यो चाहिँ अर्घाखाँची सोचेको जस्तो पर्फेक्ट र राम्रो केही देखेन एनिवे आज चाहिँ तपाईँहरूलाई मैले यो साउने भ्यू पोइन्टसम्म चाहिँ ल्याइयो भ्यू पोइन्ट होइन कि टेलिकम्युनिकेसनको टावर द्याट इज सिजिज क्लिङ्कर प्लान्ट सरदेवा and now we're heading back to our home, our bunker, Sardeva. We're taking a different route now. Almost 4 hours walking and my team members are like this. It was a thadai dano. So this is now my team members. They all are sleeping like anything. Bada ramailo ठाउँ छ यो. It's beautiful. Nepal is really beautiful. आजको टिमको सबभन्दा पाको मेम्बर एन्ड त्यसपछि गएर हाम्रो गाइड मजाको उहाँको कहानी जमानाको कहानी गाउँ पसेपछि पुरै मगर गाउँ छ अनि मगर गाउँमा चाहिँ अब चुच्चा नाखे चाहिँ लामो नाक पसेको देखेपछि त केन पानी खान देउस् तिर्खा लाज पानी खान पर्यो आमा भन्छ जान्छ मान्छे भाग्छ गएर कि ढोका थुनेर भित्र आइडुको पानी कोदोको शुद्ध प्योर डिस्टिल्ड पानी ए पानी खान दिनु पर्यो के भने फेरि चाहिँ च्याए फेरि चाहिँ च्याएको यत्रो चाहिँ कालो गुनिया लागो चाहिँ बुढी बजे निस्किन नाखा आफूले सिधा मगर नि डाँडा चाहिँ डिगा के भनेर भने डाँडा चाहिँ गएको डिगा हि मिजाले भने मगर मिजाले भने खान गएको कि मागा के भने गएकै भने त्यसपछि गएर त्यो भने के नि डाँडा खान्छ खान्नस् भनेर सोधेको त्यसपछि खाइन्छ भने भनेपछि त्यहाँबाट टोली पछाडि 11जना आइसक्यो भित्रबाट आउँदैन धेरै pines have very strong relationship with me. Wherever I go, I find pines, and all the pines are mine. Beautiful pine forest. बिचमा सल्लाहकारी सल्लाहको पात अझै हामी पाल्पामै छौँ अनफर्चुनेटली पहाडको बाटो अब आई डोन्ट नो तपाईहरु हिँडेको भए त बल्ल थाहा हुन्छ गाह्रो हुन्छ हेर्दा नजिक हुन्छ जाँदा कहाँ हो एरियल डिस्टेन्स hardly 700 yards, but if you want to reach there त्यो गाउँ 1 घण्टा लाग्छ। यो विकटतामा रमाएको जीवन साह्रै सरल जिन्दगी पायो भने कति रमाउँछ होला। This is not दूर की हरियाली. The हरियाली is right in front of you. The other side of the fields are more greener. भन्ने जुन चाहिँ एउटा proverb छ. You should know that it's right there, and it's pretty green and beautiful and amazing, unbelievable. जीवन त सब अब अहिले गाउँमा पनि
यहाँ चाहिँ देखिनँ मैले अदरवाइज एभ्रिवेयर देयर इलेक्ट्रिसिटी देयर वाटर सबै थोकको सुविधा छ what else you need there's a guy there looking after the field scarecrow This is Somadhi, a village called Somadhi in Palpa. Probably we'll be going down that way, down to Sardeva. Sardeva is somewhere down there. That is Tansengal, a village called Tansengal. Tansengal is a Magar language name. Anyway, it's beautiful, amazing. यो चाहिँ समाधि भन्ने गाउँ मान्छेहरूले आफूलाई बस्नु परेपछि ल हेर्नुहोस् यहाँ मजाले यस्तो घरहरू पनि बनाएर बसेछन् ल पक्की घरै छ नि मगरले जाँड खायो चिया खाँदा मगरलाई That's the top and it's called Machendra Devi Height and they've got a temple right there. Machendra Devi temple and they've got a school's name with that name Machendra Devi. I believe I have taken a picture of that anyway. So Palpa, I think this is the highest point in Palpa. Tansengal cow in Palpa, and right there is where we live. Not uphill all the time. When you climb uphill, there has to be downhill as well. माथि चढेपछि ओह्रालो झर्नै पर्यो नि हैन because you don't live on the top of the hills, so you know if you climb up you need to climb down as well. So त्यही गर्दैछौँ बिस्तारै ओह्रालो झर्दैछौँ हामी. Thank you guys for bearing with us through our this arduous walk or journey. Anyway, तपाईले मन पराइदिनु हुन्छ भन्ने मलाई ठुलो आश छ. मन पराउनुहोस्, please like it, subscribe it. Thank you so much. ओह्रालो झर्न चाहिँ वास्तवमा भन्ने हो भने धेरै गाह्रो हुन्छ. It's really very difficult to walk down. It's easy to walk up because walking up is tiring, but still your legs are relieved and all that. But walking down is pretty much difficult if you are overweight. I'm happy that I'm not overweight, but still walking down is very difficult. But you need to control all your body weight. रमाइलो हुन्छ यस्तो ओह्रालो हिँड्दा, किन भन्दा उकालोमा स्वा स्वा गरेको मात्रै आवाज भन्दा ओह्रालोमा मजाको शान्त आवाजले सायद तपाईहरुलाई पनि आनन्द दिन्छ होला. So yeah, this is how it is. I'm trying to associate you guys with my travel diaries. रमाइलो हुन्छ यस्तो गाउँ घर तपाईहरु I'm right there at the click of your button. You can come to Palpa and
all the remotest place in the world. I would say that. रमाइलो हुन्छ. र मेरो प्रयास तपाईहरुलाई एकपछि अर्को यस्तै नेपालको हाम्रो गाउँले जनजीवन ग्रामीण जीवन कस्तो हुन्छ कस्तो छ. I know most of you know that, but still, you know, धेरै हाम्रो मान्छेहरूलाई थाहा नहुन सक्छ, थाहा छैन होला. किन भन्दा गाउँको जीवन कस्तो हुन्छ. मैले काठमाडौँमा सोधेँ कतिपय साथीहरूलाई बिगौती भनेको के हो. And to my surprise, they don't know what is bigauti is. तपाईहरुलाई थाहा छ त? If you know, please comment below what is bigauti. है त. I'm not trying to test your, you know, IQ or your general knowledge, but simply के हो त बिगौती भने. है त. Thank you. ओह्रालो हिँड्न सजिलो कि गाह्रो त? मलाई अब दुईटै कुरोमा के हो भने उकालो हिँड्दा बढी अब यो थाकिन्छ, श्वास हुन्छ, छातीमा बढी भारी पर्ने भयो. ओह्रालो हिँड्दा अर्थको समस्या होइन, घुँडाको समस्या हो. गोडामा समस्या. तर रमाइलो छ नि हिँड्दै. होइन यस्तो हिँड्न त मलाई चाहिँ रमाइलो लाग्ने हो कि हिँडिरहेको बानी. सजिलो बाटोमा अघि गाह्रो बाटोमा कहाँ चाहिँ हुनुहुन्न. If you are in a team, मेरो सिद्धान्त, मेरो सिखलाई, no men should be left behind you. If you are a commander, if you are a leader, if you are leading a team, no men should be left behind. Because if you can say that I'm there to watch your back, you'll get all the, you know, motivation, morale for your men. धेरै सिकाएछ हो फौजले, धेरै सिकाएछ. And that guy right there was saying exactly the same thing. What are the others? But you're still with me. This guy is 70. कति वर्ष भयो रे दाइ तपाईँ? 63. 63-year-old young man right there.